राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश तिमिलसेना र तिब्बतका सरकार प्रमुख बीच भयो लासामा भेटवार्ता, भए गम्भीर विषयमा छलफल, नेपालको सहयोगमा तिब्बतका प्रमुखको यस्तो प्रतिबद्धता, प्रश्न सोधेकै भरमा महासचिव मुकुल ढकाललाई हटाएको भन्दै भीम रावलले गरे रासोपा र रवि लामिछानेको चर्को आलोचना, आफूलाई बलियो लोकतन्त्रवादी भन्ने पार्टीको चरित्र उदाङ्गिएको गरे दावी, नयाँ सरकारका बारेमा तयारी गर्न एमाले र कङ्ग्रेसको संसदीय दलको बैठक बस्दै, धरानका मेयर हर्क साम्पाङले महिला पत्रकारलाई दुर्व्यवहार गरेको भन्दै विभिन्न प्रेस संगठनको आपत्ति, इरानको राष्ट्रपतिमा सुधारवादी नेता पेजेस्कियन भए निर्वाचित, इरानको बिग्रदै गएको अमेरिका लगायत पश्चिमा देशसँगको सम्बन्ध सुधार गर्ने दावी, एमाले अध्यक्ष ओलीको सुरक्षामा खटिएका एक प्रहरीको रहस्यमय भयो मृत्यु, सरकारबाट बाहिरिने या के गर्ने भन्ने विषयमा छलफल गर्न रासोपाको बैठक आइतबार बस्दै, र प्रचण्डको चर्को आलोचना गर्दै तत्काल कुर्सी छोड्न बाबुराम भट्टराईको आग्रह, प्रचण्डका गोप्य कर्तुतहरूलाई गरे सार्वजनिक नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवस बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। राष्ट्रिय सभाका पूर्व अध्यक्ष गणेश प्रसाद तिमिलसिना र चिनिया कम्युनिस्ट पार्टी तिब्बत स्वायत्त क्षेत्र तिब्बतका पार्टी सचिव वाङ चुन चङ बीच शनिबार भेटवार्ता भएको छ। चीनको तिब्बतमा आयोजित चौथो चाइना सिजाङ ट्रान्स हिमालयन फोरममा भाग लिन तिब्बत गएका पूर्व अध्यक्ष तिमिलसिना र तिब्बतका पार्टी सचिव वाङ बीच लासामा भएको भेटवार्तामा दुई देशको आपसी हितका सम्बन्धमा महत्त्वपूर्ण विषयमा छलफल भएको हो। भेटका अवसरमा अध्यक्ष तिमिलसिनाले नेपालको विकासमा चीन सरकारले पुर्याएको सहयोगका लागि धन्यवाद दिँदै चीनसँग जोडिएका सिमानाका बाह्रै महिना नियमित सञ्चालन गर्न पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा लासा लगायत चीनका विभिन्न ठुला सहरबाट सिधा हवाई सेवा सञ्चालन गर्न आग्रह गरे। यसै गरी उनले नेपालबाट हाइलेज घाँस, राङ्गा र कुखुराको मासु र जनावरको तिब्बतमा आयात गर्न पनि आग्रह गरे। कृषि क्षेत्रमा सहकार्य बढाउन नेपाललाई उन्नत जातको नस्ल, बिउ, बिरुवा र प्रविधि उपलब्ध गराउन आग्रह उनले गरेका थिए। सचिव वाङले नेपालको विकासमा चीन सरकारको निरन्तर निस्वार्थ सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुको साथै नेपालबाट तिब्बतमा घाँस निर्यातलाई बढावा दिने, सबै सीमा नाकाहरू नियमित सञ्चालन गर्न र पूर्वाधार निर्माण गर्न क्रमशः सहयोग बढाउने विश्वास दिलाए। साथै उनले चीनको एक चीन नीतिप्रति नेपालको समर्थन र नेपालमा चीन विरोधी कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धताको उच्च प्रशंसा गरेका छन्। नेकपा एमालेका नेता डाक्टर भीम रावलले राष्ट्रिय स्वतन्त्र पार्टीप्रति इङ्गित गर्दै पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई कार्यवाही गरेर निरङ्कुशता देखाएको बताएका छन्। शनिबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले आजभोलि राजनैतिक दलहरूमा प्रश्न सोध्न पनि नपाइने गरेको बताएका छन्। प्रश्न गरेकै भरमा महामन्त्री ढकाललाई पार्टीबाट निष्कासित गरिएको उनको भनाइ रहेको छ। भयङ्कर लोकतन्त्रवादी राजनैतिक दल भन्ने तर व्यवहार निरङ्कुशतावादी रहेको उनी बताउँछन्। रावलले राष्ट्रपा सभापति एवं उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेप्रति लक्षित गर्दै टेलिभिजनमा काम गर्दा नेपाल नै उथलपुथल बनाइदिने जस्तो गरी कुरा गरे पनि सरकारमा आउँदा त्यस्तो नभएको बताएका छन्। नागरिकता राहदानी दुई दुईवटा बोकेर हिँड्नेले देश विकास गर्न नसक्ने उनको आरोप रहेको छ। साथै उनले लामिछानेलाई सो पदमा राख्नेहरू पनि उत्तिकै जिम्मेवार रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको सुरक्षामा खटिएका सशस्त्र प्रहरीको मृत्यु भएको छ। सशस्त्र प्रहरी प्रधान कार्यालय हलचोक दरबन्दी भई ओली निवास बालकोटमा सुरक्षा प्रमुखका रूपमा खटिएका सशस्त्र प्रहरी इन्स्पेक्टर 42 वर्षीय उमेश थापाको शनिबार बिहान मृत्यु भएको हो। शनिबार बिहान 5:30 बजे उनी भक्तपुरको सूर्य विनायक नगरपालिका 9 गुन्डु स्थित आफ्नै घरमा अचेत भेटिएका थिए। जिल्ला प्रहरी परिसर भक्तपुरका सूचना अधिकारी डिएसपी राजन कार्कीका अनुसार अचेत भेटिएका थापालाई उपचारका लागि बिहान 6:30 बजे अस्पताल पुर्याइएकोमा 6:50 बजे चिकित्सकले मृत घोषणा गरेका थिए। उनको के कारणले मृत्यु भएको भन्ने खुलिसकेको छैन। प्रहरी वृत्त जगातीबाट अनुसन्धान अधिकृत सहितको प्रहरी टोली खटिएर घटनाको प्रारम्भिक अनुसन्धान गरेको डिएसपी कार्कीले जानकारी दिए। मृतकको शव पोस्टमार्टमका लागि त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज लगिएको पनि डिएसपी कार्कीले जानकारी दिए।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला बीच भेटवार्ता भएको छ। शनिबार प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा दुई नेताबीच भेटवार्ता भएको हो। कोइरालाका स्वकीय सचिव दिनेश थपलियाका अनुसार प्रधानमन्त्री दाहालले कोइरालालाई फोन गरेर भेट्न बोलाएका थिए। प्रधानमन्त्रीले नै फोन गरेर बोलाउनु भएपछि उहाँ बिहान एक्लै जानुभएको हो। थपलियाले भने करिब 15 मिनट भेटवार्ता भएको बताइएको छ। धरानका मेयर हर्क साम्भाङले सार्वजनिक सुनवाई कार्यक्रममा आफूलाई प्रश्न सोधेको विषयलाई लिएर सञ्चारकर्मी सञ्चिता धमलालाई आफ्नो कार्यकक्षमा बोलाएर प्रहरीलाई पक्राउ गर्न निर्देशन दिएका छन्। सार्वजनिक सुनवाई कार्यक्रममा प्रश्न गरेको विषयमा मेयर साम्भाङले सामाजिक सञ्जाल मार्फत सञ्चारकर्मी धमलालाई कार्यालयमा हाजिर हुन आदेश दिएका थिए। धमलाले केही दिन अघि धरानमा भएको सार्वजनिक सुनवाई कार्यक्रममा धरानमा पैसा लिएर जनप्रतिनिधिले नागरिकताको सिफारिस बन्ने गरेको आरोप लगाएकी थिइन्। सो विषयलाई लिएर साम्पाङले बारम्बार स्ट्याटस लेख्दै धमलालाई प्रमाणसहित कार्यालयमा आउन निर्देशन दिएका थिए। मेयरको आदेशपछि धमला कार्यालयमा बिहान पुगेकी थिइन्। कार्यालयमा पुगेपछि मेयर साम्पाङ र धमला बीच विवाद भएको थियो। विवादपछि साम्पाङले प्रहरी बोलाएर धमलालाई पक्राउ गर्न निर्देशन दिएका थिए। प्रहरीले पक्राउ गर्ने क्रममा त्यहाँ रहेका पत्रकारहरूले प्रहरीलाई रोकेका थिए। सो क्रममा सञ्चारकर्मी धमलामाथि लछार पछार भएको थियो। नगर प्रमुख साम्पाङले बोलाएका प्रहरी टोली भने धमला सञ्चारकर्मी भएको थाहा पाएपछि भने पक्राउ नगरी गएको छ। धमला इटहरीबाट प्रकाशन भइरहेको पूर्वेली news.com कार्यरत छिन्। यसैबीच सञ्चारकर्मी सञ्चिता धमलालाई धरान उपमहानगर प्रमुख हर्क साम्पाङ राईले आफ्नो कार्यकक्षमा बोलाएर गरेको दुर्व्यवहारप्रति चारवटै सङ्गठनले गम्भीर ध्यानाकर्षण भएको जनाएका छन्। प्रेस चौतारी, प्रेस युनियन, समाजवादी प्रेस सङ्गठन र प्रेस सेन्टरले नगर प्रमुख हर्कराज राई आफैले सामाजिक सञ्जाल मार्फत कार्यालयमा हाजिर हुन उर्दी जारी गर्ने र कार्यालयमा आएपछि गरेको व्यवहार नगर प्रमुखको हैसियतमा गर्ने व्यवहार नभएको ठहर गरेको छ। बदलिएको राजनीतिक परिस्थितिबारे छलफल गर्न नयाँ सत्ता समीकरणको यात्रामा रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस दुवैको संसदीय दलको बैठक बस्दैछ। नेकपा एमाले संसदीय दलको बैठक आइतबार बिहान 10 बजे संसद भवनको लोत्से हलमा बोलाइएको थियो। बैठकमा एमालेका सांसदहरूलाई अनिवार्य उपस्थितिको लागि निर्देशन दिएको छ। भोलि प्रतिनिधि सभा बैठक बस्नुअघि संसदमा एमालेको भूमिकाबारे छलफल गर्न संसदीय दलको बैठक बोलाइएको प्रमुख सचेतक महेश बर्तौलाले जानकारी दिएका छन्। नयाँ समीकरण बनेपछि एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। यससँगै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले असार 28 गते विश्वासको मत लिने तयारी गरेका छन्। नेपाली काङ्ग्रेसको संसदीय दलको बैठक पनि बसेको छ। पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई विस्थापित गर्ने गरी काङ्ग्रेस र नेकपा एमाले नयाँ सत्ता समीकरणको सहमति गरेपछि पहिलो पटक काङ्ग्रेस संसदीय दलको बैठक बस्न लागेको हो। राजीनामा नदिने अडान लिएका प्रधानमन्त्री प्रचण्डले संसद फेस गर्ने बताएका छन्। नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले अब बन्ने सरकार संविधानको धारा 76 अनुसार बन्नुपर्ने बताएका छन्। संविधानको धारा 76 अनुसारको सरकार असफल भएपछि उपधारा 3 सरकार बन्ने भनेर संविधानले प्रष्ट रूपमा बोलेको उनको भनाइरहेको छ। सरकार गठनका सम्बन्धमा संवैधानिक व्यवस्थाको अलावा सर्वोच्च अदालतबाट पनि विभिन्न खालका व्याख्या भएको बताउँदै उनले अब बन्ने सरकार पनि राष्ट्रपतिको विवेकमा भर पर्ने सम्भावना रहेको उनले बताएका छन्। उनले संवैधानिक व्यवस्था अनुसार धारा 76 सरकार बन्नुपर्ने दावी गर्दै राष्ट्रपति रामचन्द्र पौडेल अहिले परीक्षणमा रहेको टिप्पणी गरे। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले संसदमा बहुमत गुमाउँदा पनि प्रधानमन्त्री पुष्पकमल दाहालले राजीनामा नदिएकोमा आक्रोश पोखेका छन्। उनले प्रचण्डको व्यवहारबाट आम जनता नै लज्जित भइसकेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, अब आम जनता नै यस्तो लज्जास्पद हरकतबाट वाक्क दिक्क भएको मौका छोपेर पुराना संसदीय खेलाडीहरूले नयाँ गठबन्धन गरेर मियाकी जुती मियाकी सरपर भने झैँ बदला लिन्छन् अनि फेरि रोइलो।
कुनै बेला 275 मध्ये 268 सांसदको साथ पाएको व्यक्ति अहिले 61 झर्दा पनि लाजले मुख छोपेर बाटो लाग्नुको सट्टा संसद फेस गर्ने ध्वाँस्नु के गर्नेलाई भन्दा देख्नेलाई लाज। गत 9 वर्षदेखि निरन्तर सत्तामा बस्दा शान्ति प्रक्रिया टुङ्ग्याउन कुनै सार्थक पहल नगर्ने, सङ्घीयताको कार्यान्वयनमा आवश्यक कानुनी र प्रशासनिक दायित्व निभाउन नसक्ने, ऊ बेलादेखि उठाउँदै आएको प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणाली र पूर्ण समानुपातिक तर प्रत्यक्ष निर्वाचित व्यवस्थापिकाबारे मुखमा पट्टी बाँधेर बस्ने, राष्ट्रिय स्वाधीनताको संवर्धनका निम्ति अत्यावश्यक इजिपी प्रतिवेदनबारे मुख खोल्न नसक्ने, ठूला भ्रष्टाचारका काण्ड कुनैलाई सार्थक निष्कर्षमा पुर्याउन नसक्ने, संरचनात्मक सङ्कटमा फँसेको अर्थतन्त्र उकास्ने र लाखौँ युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गर्नेबारे माखो मार्न नसक्ने, 275 जनाको संसदमा 30 जना मात्रै हुन्, अरू 2 जना त नेसपाबाट निर्वाचित हुन्, सांसदको जादुई नम्बरको फुई दिएर सबै दललाई पालै पालो ठग्ने, जनयुद्धमा अतुलनीय योगदान गर्ने शहीद बेपत्ता घाइते योद्धाहरूलाई पन्छ्याएर आफ्नै परिवारका सदस्यहरूको नाउँमा राज्यको तर्फबाट स्मारक बनाउन नलजाउने, जब आम जनता नै यस्तो लज्जास्पद हरकतबाट वाक्क दिक्क भएको मौका छोपेर पुराना संसदीय खेलाडीहरूले नयाँ गठबन्धन गरेर मियाकी जुति मियाकी सर्पर भने झैँ बदला लिन्छन् अनि फेरि रोइलो। अब फेरि यी कानले राष्ट्रिय र अन्तर्राष्ट्रिय प्रतिक्रियावादी शक्तिहरूद्वारा क्रान्तिकारीहरूको घेराबन्दी, जनयुद्धका उपलब्धि र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्न सर्वोच्च कमान्डरका वरिपरि सबै गोलबन्द हुनुपर्ने आदि इत्यादि लफाजी र जनयुद्धमा त्याग र बलिदान गरेकाहरूको भावनात्मक दोहनका राग सुन्नुपर्ने, हे मार्क्स लेनिन माओ, तपाईँहरूले यस्तै उत्तराधिकारी खोजेको हो, उनले प्रश्न गरेका छन्। सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपा संसदीय दलको बैठक बोलाइएको छ। सोमबार बिहान 9:30 सिंहदरबारमा रहेको दलको कार्यालयमा बैठक बस्ने रासपा सचेतक निशा डाङ्गीले जानकारी दिइन्। समसामयिक राजनीतिक घटनाक्रम, संसदका बाँकी काम कार्यवाही र विविध विषयमा बैठकमा छलफल गरिने उनले बताएकी छिन्। नेपाली काङ्ग्रेस र नेकपा एमालेबीच गठबन्धन गरेर नयाँ सरकार बनाउने सहमति भए यता केन्द्रीय राजनीति तरङ्गित रहेको छ। वर्तमान सरकारले दिएको समर्थन एमाले फिर्ता लिइसकेको छ। एमाले र जसपातर्फका मन्त्रीहरूले राजीनामा दिइसकेका छन्। राष्ट्रपाका तर्फबाट मन्त्री बनेकाहरू पनि राजीनामा पत्र बुझाउन बालुवाटार पुगेका थिए, तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको आग्रहपछि राष्ट्रपा सरकारबाट बाहिरिएको छैन। इरानमा सुधारवादी नेता डाक्टर मसुद पेजेस्कियनले आफ्ना कट्टरपन्थी प्रतिद्वन्दी सैयद जलिलीलाई पराजित गर्दै राष्ट्रपति निर्वाचित भएका छन्। 3 करोडभन्दा धेरै मतगणना भइसक्दा पेजेस्कियनको पक्षमा 53.3% मत खसेको थियो भने जेलेनीले 44.3% मत प्राप्त गरेका थिए। यसअघिका राष्ट्रपति इब्राहिम रैसीको मे महिनामा एक हेलिकप्टर दुर्घटनामा परेर अन्य कयौँसहित मृत्यु भएपछि नयाँ राष्ट्रपतिको निर्वाचन भएको हो। इरानको आन्तरिक मन्त्रालयले अन्तिम नतिजा सार्वजनिक गर्नुअघि नै डाक्टर पेजेस्कियनका समर्थकहरू तेहरानको सडकमा उत्रेर खुसियाली मनाएका छन्। इरानमा पहिलो चरणको निर्वाचनमा कम मतदान भए तापनि दोस्रो चरणको निर्वाचनमा त्यसभन्दा बढ्ता 50% मतदान भएको थियो। पहिलो चरणमा भने सन् 1979 इस्लामिक क्रान्तिपछिकै सबैभन्दा कम मतदान भएको थियो, तर देशका सर्वोच्च नेता आयातोल्लाह अली खामेनीले कम मतदानको अर्थ जनताले आफ्नो शासन सत्ता अस्वीकार गर्नु नरहेको बताएका छन्। उनले भने कम मतदानका कारण राजनीतिक नेता र समाजशास्त्रीले यसबारे खोजबिन गर्नेछन् र भोट नदिने जनतालाई सरकारको विरुद्धमा छन् भन्ने ठान्नेहरू प्रष्ट रूपमा गलत छन्। इरानमा राष्ट्रपतिले नभई त्यहाँका सर्वोच्च नेताले आफ्नो देशको नीतिबाट अन्तिम निर्णय लिन्छन्। डाक्टर पेजेस्कियन 71 वर्षका मुटुका शल्य चिकित्सक हुन्। इरानको संसदका एक सदस्य समेत रहेका उनी आफ्नो देशको कुख्यात नैतिकता निगरानी गर्ने प्रहरीका आलोचक हुन्। उनले एकता र सद्भावका साथै विश्वबाट इरान एक्लिएको अवस्थाको अन्त्य गर्ने वाचा गरेपछि त्यहाँ हलचल मचिएको छ। पेजेस्कियनले यतिखेर निष्प्रभावी रहेको सन् 2015 परमाणु सम्झौतालाई नवीकरण गर्नको लागि पश्चिमा शक्तिसँग रचनात्मक वार्ताको आह्वान गरेका छन्। सो सम्झौतामा पश्चिमा प्रतिबन्धलाई खुकुलो पार्ने शर्तमा इरानले आफ्नो परमाणु गतिविधि सीमित पार्ने वाचा गरेको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले शुक्रबार आफ्नो भाषणमा चुनावी अभियान जारी राख्ने र डोनाल्ड ट्रम्पलाई हराउने वाचा गरेका छन्। अमेरिकामा उनी राष्ट्रपति चुनावको दौडबाट बाहिरिने कि नबाहिरिने भन्ने प्रश्न अझै पनि बाँकी नै रहेको छ।
विस्कियनमा आयोजित एक र्यालीमा 81 वर्षीय बाइडेनले गत हप्ता सिएनएन बहसमा आफ्नो खराब प्रदर्शनलाई स्वीकार गरेका छन्। त्यस बेलादेखि म के गर्न गइरहेको छु भनेर अनुमान गरिएको छ। उनले र्यालीमा भने, मेरो जवाब छ, म चुनाव लड्छु र फेरि जित्छु। चुनावका लागि महत्त्वपूर्ण मानिएको यो क्षेत्रमा समर्थकहरूले उनको हर्ष उल्लास गरिरहेका थिए। बाइडेन पछिल्ला दिनहरूमा बढ्दो राजनीतिक सङ्कटलाई कम गर्न प्रयासरत रहेका थिए। आफ्नो 17 मिनटको भाषणमा बाइडेन बहसको समयमा भन्दा बढी उत्साहित देखिन्थे। यो उनको चुनावी अभियानको महत्त्वपूर्ण समयमा आएको छ। उनका दाताहरू र डेमोक्रेटिक पार्टीका सहयोगीहरूले बाइडेनसँगै बस्ने कि नबस्ने भनेर विचार गरिरहेका थिए। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि एतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।